अहिले घरि हामीसँग जोरबङ्गला ओसी मिङमा लेप्चा हुनुहुन्छ र यो हालैमा उहाँहरूले एउटा एनडिपिएस केस तिनजनालाई पक्राउ गरेको जुन चाहिँ हामीले जानकारी पाएको छौँ र यो विषयमा अहिले अब हाम्रो ओसी जोरबङ्गला ओसी मिङमा लेप्चासित के बात गर्न लागिरहेको छौँ। सर, यो जुन चाहिँ तपाईँले एनडिपिएसको हालैमा तिनजनालाई पक्राउ गर्नुभयो है, र उनीहरूको एउटा के चाहिँ यस्तो किसिमको नसालु पदार्थ चिजहरू पाउनुभयो? हालैमा हाम्रो थानाको एसआई विनय कुमार तामाङको अगुवाईमा एउटा रेड अर्गनाइज गरेको थियो। उहाँकोमा एउटा इन्फर्मेसन थियो कि हाम्रो जोरबङ्गलो डेयरी क्षेत्रमा चाहिँ कतिजना केटाहरू चाहिँ भेला भएको छ र त्यहाँनिर चाहिँ नसालु पदार्थको चाहिँ तपाईँको बेचबिखन हुँदैछ र यो इन्फर्मेसनको आधारमा त्यहाँनिर रेड गर्दाखेरि चाहिँ धेरै केटाहरू थियो, तर अब मेन जो मान्छेहरू अब जोहरूले चाहिँ यो ड्रग्सको डिलिङहरू गर्दै थियो उनीहरूलाई पक्राउ गर्नु सफल भयो र यसमा चाहिँ उनीहरूको पोजेसनबाट चाहिँ हामीले स्प्याजमोडोन क्याप्सुल धेरै मात्रामा नसालु पदार्थ हो यो चाहिँ धेरै मात्रामा भेटाएको छ र उनीहरूको त्यो बेचबिखान गर्दै गरेको पैसा पनि उनीहरूको त्यो पोलिथिनमै एउटै ठाउँमा चाहिँ थियो। यसको आधारमा हामीले चाहिँ यो जोरबङ्गलो थानाको चाहिँ थानामा एउटा केस दर्ता गरेको छु। एनडिपिएस एक्टको 21B र 22B चाहिँ एउटा केस इनिसिएट गरेको छु र उनीहरूलाई चाहिँ कोर्टमा फरवार्ड गरेको छु। र अहिले घरि जुन चाहिँ एउटा दार्जिलिङ पुलिसले जुन चाहिँ एउटा एकदम सराहनीय काम गरिरहेछ समाजमा, एउटा सोसाइटीमा जुन चाहिँ नसालु पदार्थले एउटा सबैको एउटा जिन्दगी नै खतम गर्ने जुन चाहिँ अब यो ड्रग्स ओसार पसार गर्ने खानेहरूले गर्दाखेरि र जुन चाहिँ प्रशासनले चाहिँ कदम उठाइरहेछ र यसमा चाहिँ तपाईँको जोरबङ्गला थानाबाट चाहिँ यो एनडिपिएस केस कतिवटा चाहिँ सम्म तपाईँहरूले अहिलेसम्म पक्राउ गरेर कोर्टलाई चलन गरिसक्नुभएको छ? अहिलेसम्ममा यो सालभरिमा भइसकेको छ, धेरैवटा चारवटा जति भइसकेको छ र आगामी दिनमा पनि हामीले यसको विरुद्धमा रेडहरू अर्गनाइज गरिबस्ने नै छु र यो समाजमा धेरै मात्रामा फैलिएर गएको छ र म चाहिँ अब समाजलाई पनि अब रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले पनि अगर यस्तो किसिमको कुनै इन्फर्मेसन उहाँहरूको गाउँमा हुँदैछ भने चाहिँ हामीसँग चाहिँ सेयर गरोस्। र अहिलेसम्म जुन चाहिँ 21B र 22B जुन चाहिँ तपाईँले केस लगाउनु हुँदैछ है, केस लगाएर तल कोर्ट चलन गर्नुहुँदैछ, सजाय कति छ यसको चाहिँ? यसको सजाय लगभग 10 साल जतिको हुन्छ अगर प्रोसिडियर ठिकठाकसँगले त्यो अप्रुभ भए पनि। र सर, कतिवटा कुरा सुनिँदैछ जस्तो अब कोर्टमा तपाईँहरू त फरवर्ड गर्नुहुन्छ, चाहे अब 10 दिन 14 दिन 3 महिनामा उनीहरू जस्तो अब छुटेर आउँदैछ सर, त त्यसले गर्दा पनि एउटा सर जनतामा के भएको छ भने जति नै अब हामीले इन्फर्मेसन थानालाई दिए पनि उनीहरू बेल भइहाल्छ भन्नेले गर्दा कारणले गर्दा पनि मानिसहरूले अलिकति यो कुरो तपाईँहरूलाई राम्रोसित नबताएको जस्तो पनि छ। यस विषयमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यस्तो किसिमको जति पनि नसालु पदार्थको रेडहरू हुन्छ र यिनीहरूको सर्च एन्ड सिजर प्रोसिड्योर जुन चाहिँ छ त्यसमा चाहिँ तपाईँको हाम्रो पब्लिक विटनेसहरूको धेरै मात्रामा जरुरी छ र कतिवटा क्षेत्रमा चाहिँ हामीले यस्तो किसिमको सर्च एन्ड सिजर प्रोसिड्योरमा चाहिँ पब्लिकहरूको सहभागिता पाउँदिन, यसले गर्दाखेरि नै उनीहरूले कोर्टमा चाहिँ एउटा चान्स पाउँछ बेल पाउने। अदरवाइज अगर पब्लिक विटनेसले हामीलाई सहयोग गरे भने यस्तो किसिमको सर्च एन्ड सिजर प्रोसिड्योरमा उहाँहरू उपस्थित भइदियो भने चाहिँ धेरै सफल हुनेछ। फेरि सर, यस्तो एउटा कुरो पनि जनताले भन्छ कि एउटा गएर विटनेस बस्दाखेरि अब यस्तो यो जुन चाहिँ नसाले पदार्थ बिक्री गर्ने खानेले जो छ उनीहरूको अलरेडी एउटा माइन्ड नै अर्को भइराखेको हुन्छ र पछि गएर छुटेर आएर जुन चाहिँ विटनेस छ उनीहरूलाई पनि एउटा धम्काउने अथवा केही गर्छ भनेर नै आज एउटा प्रशासन छेउमा नआएको कुरोहरू पनि सुन्नमा आएको छ, यसमा के भन्नुहुन्छ? यसमा चाहिँ भन्न चाहन्छु कि अब त्यस्तो किसिमको कुनै इन्फर्मेसन वा छ भने वा कसैलाई धम्काउने कार्यहरू भइरहेको छ भने तुरन्तै हामीसँग चाहिँ कन्सल्ट गरोस् उहाँहरूले, हामी एक्सन लिइहाल्छौँ। अन्त सर, जनताको भनाइ चाहिँ सर एउटा जुन चाहिँ तपाईँको नम्बर एउटा राम्रोसित डिस्प्ले गरिदियो भने चाहिँ उनीहरूले कतिवटा गोपनीय सूचनाहरू पनि दिने भन्ने भइरहेछ, यो कस्तो प्रकार चाहिँ तपाईँले एउटा नम्बर दिनुहुन्छ उहाँ? यो हाम्रो जति पनि थाना क्षेत्र जति पनि हाम्रो हिलको होस् या बङ्गालको जुनै पनि थाना होस् सबै थानामा नै थानाको नम्बर नै ओसीहरूको नम्बर वा थानाको कन्ट्याक्ट नम्बरहरू अनलाइनमा पनि सर्च गऱ्यो भने भेटिहाल्छ, त्यसमा पनि केही प्रब्लम छैन। हाम्रो जुनै पनि थानामा जानुहोस्, अफिसरहरूको नाम नम्बरहरू त्यहाँनिर भेटाइहाल्छ, यो सारी राख्नुहोस् नम्बरहरू चाहिँ तपाईँहरूले,
चलिरहेको आधारमा चाहिँ तपाईँहरूले कुनै पनि इन्फर्मेसन हामीसँग चाहिँ सेयर गर्न सक्नुहुन्छ। जुन चाहिँ जति पनि क्राइम अब आज भन्दाखेरि अब जस्तो 2018-17 लिएर आज 2019 यो क्राइम रेट कतिको घटेको छ या बढेको छ सर? क्राइम रेटहरू चाहिँ अब तपाईँको कुनै साल बेसी कम्ती भइ नै बस्छ। अब यसमा हेर्नुहोस् जति पनि अब यो घटनाहरू यो जुन चाहिँ ड्रग एडिक्सन जुन चाहिँ छ यहाँनिर पहाडी क्षेत्रमा यस्तो किसिमको घटनाहरू भइ नै रहेको छ, तर हाम्रोमा प्रोपरली इन्फर्मेसन नआएको कारणले चाहिँ हामीले यिनीहरूको एगेन्स्टमा चाहिँ त्यति साह्रो एक्सन लिनु सकेको छुइनँ। तर पब्लिक अहिले जागरुक भएको हुनुभएको छ, उहाँहरूकोबाट हामीले प्रोपरली इन्फर्मेसनहरू पनि पाउँदैछु अहिले, र यसको आधारमा हामीले गर्दैछु। र मेरो विचारमा चाहिँ अब यस्तो किसिमको यो जति पनि अफेन्स एगेन्स्ट प्रोपर्टी होस् या अफेन्स यो जुन चाहिँ ड्रग्सको बेचबिखान होस् योहरू धेरै मात्रामा कमेर आएको छ। सर, तपाईँलाई लाग्छ भविष्यमा यो जुन चाहिँ एउटा ड्रग्सको जुन चाहिँ एउटा पाहाडमा एउटा जरा गाडिएको छ पछि भविष्यमा गएर धेरै कम हुन्छ जस्तो लागेको छ? मलाई धेरै विश्वास छ यो यसमा चाहिँ अब कमी आउनेछ। अन्त सर, जुन चाहिँ तिनजना एक्युज पक्रे है, उनीहरू कहाँको बासिन्दाहरू, उनीहरूको उमेर नामहरू के के छ सर? उनीहरू तिनजना केटाहरू जोहरू छ यो एक्युजहरू जोहरूले नसाको यो क्याप्सुल जुन चाहिँ छ खरिद त्यो बेचबिखान गर्दै थियो, उनीहरूको नाम चाहिँ तपाईँको सञ्जय पाखरिन हो, एकजना हाम्रो जोरबङ्गलो डेयरीकै केटा हो, र सप्पु तामाङ एलाइस महाराज भन्छ, र अनि अजय थापा, यो तिनजना व्यक्तिहरू छ। सप्पु तामाङ चाहिँ हाम्रो यता केबी रोड घुम एसके रोड माथिपट्टि छ घर चाहिँ, र अनि अजय थापाको घर चाहिँ तपाईँको हाम्रो भालुखोप एरियाको। सर, यो जुन चाहिँ तिनजना पक्रा परेपछि सरहरूले अलिकति त अब मतलब रिमान्डमा ल्याउनु भयो होला है, रिमान्डमा ल्याएर सर अझै उनीहरूको त्यो पछि कोही छ सर यस्तोहरू तपाईँलाई सन्देह लागेको? अब यो त इन्भेस्टिगेसनमा पत्ता चल्छ, यो अब इन्भेस्टिगेसन चलिरहेको नै छ, यसमा चाहिँ अब धेरैजनाको नामहरू उनीहरूकोबाट हामीले चाल पाइसकेको छु, अरू पनि छ यो यस्तो किसिमको नसालु कारोबारमा चाहिँ युक्त केटाहरूको नाम चाहिँ हामीले चाल पाइसकेको छु, र उनीहरूको एगेन्स्टमा पनि हामीले रेड जारी राख्छौँ।